भनिन्छ नि, तपाईले आफ्नो जीवन आफ्नै तरिकाले तर सही तरिकाले जिउनुहुन्छ भने पनि थाहै नपाइकन तपाईले अरू मानिसहरूलाई प्रेरणा दिइरहनु भएको हुनेछ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा सुरु गर्नुभन्दा पहिले एउटा रोचक प्रसङ्ग सुनाउन चाहन्छु। महान वैज्ञानिक थोमस अल्वा एडिसन सानै हुँदा एक दिन विद्यालयबाट आउँदा उनले हातमा एउटा पत्र लिएर आउँछन्। त्यो पत्र उनलाई उनका विद्यालयका शिक्षकले दिएका थिए। उनले त्यो पत्र ल्याएर उनकी आमालाई दिँदै भन्छन्, आमा, यो पत्र मलाई मेरा विद्यालयका शिक्षकले दिनुभएको। उहाँले भन्नुभएको यो पत्र तपाईँलाई मात्र दिने रे, अरू कसैलाई नदिने रे। तपाईँले नै यो पत्रमा के लेखेको छ भनेर पढ्नुपर्छ रे, त्यसैले यो पत्र तपाईँलाई दिँदैछु। यसरी उनले त्यो पत्र आफ्नी आमालाई दिन्छन्। आमाले त्यो पत्र हेर्छिन्। पत्र हेर्दा आमा भित्रभित्रै निकै दुखी हुन्छन्, भावुक हुन्छन्। तर पनि एकैछिनमा उनले त्यो पत्र हातमा लिइरहँदा त्यो पत्रमा हेर्दै उनले आफ्नो छोरा थोमस अल्वा एडिसनलाई सुनाउँदै त्यो पत्र पढ्छिन्। उनी भन्छन्, तपाईँको छोरा थोमस अल्वा एडिसन, उनी ज्यादै नै बुद्धिमान व्यक्ति छन्। त्यसैले हाम्रो विद्यालयमा कुनै पनि शिक्षक त्यति बुद्धिमान हुनुहुन्न कि जसले थोमस अल्वा एडिसनलाई पढाउन सकोस्। त्यसैले तपाईँको छोरालाई तपाईँले घरमै राखेर आफैले पढाउनुहोस्। उनले त्यो पत्र हेर्दै थोमस अल्वा एडिसनको अगाडि त्यसरी पढ्छिन्। यो सुन्ने बित्तिकै थोमस अल्वा एडिसनलाई भित्रैबाट ज्यादै ठुलो प्रेरणा मिल्यो। त्यसपछि उनकी आमाले उनलाई घरमै बसालेर पढाउन थालिन्, हुर्काउन थालिन्। धेरै विषयमा उनलाई उनकी आमाले नै पढाइन्। यसरी धेरै समय बित्यो। धेरै वर्षपछि जब थोमस अल्वा एडिसन विश्वकै एक महान वैज्ञानिक बन्न पुगे, एक दिनको कुरा हो। उनले आफ्नो घरमा पुराना सामग्रीहरू खोतल्दै हेर्दै गरिरहेका थिए। त्यही क्रममा उनले त्यही पुरानो पत्र, त्यही आफ्नो विद्यालयबाट ल्याएको त्यो पत्र एउटा कुनामा देख्छन्। कुनामा पट्टिएर बसेको त्यो पत्र उनले निकालेर पढ्छन्। पढ्दा त्यो पत्रमा के लेखिएको थियो त्यो पढेर उनी धेरै बेर रोए। त्यो पत्रमा लेखिएको थियो, तपाईँको छोरा एक मन्दबुद्धि व्यक्ति हो, त्यसैले अबबाट तपाईँको छोरालाई हामीले हाम्रो विद्यालय आउन दिँदैनौँ। त्यो पत्रमा यस्तो लेखिएको थियो। त्यो पत्र पढ्ने बित्तिकै थोमस अल्वा एडिसन धेरै समय रोएका थिए र पछि उनले आफ्नो डायरीमा लेखेका छन्, थोमस एडिसन एक मन्दबुद्धि बच्चा थियो जो एक साहसी र महान आमाको कारणद्वारा नै शताब्दीको एक महान वैज्ञानिक बन्न पुग्यो। उनले आफ्नो डायरीमा यस्तो लेखेका छन्। यसरी यो प्रसङ्ग यहीँ सकिन्छ। यो रोचक प्रसङ्ग सकिएसँगै अब हामी लागौँ आजको कथातर्फ। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एउटा भर्खरैको लक्का जवान केटा थियो। त्यो केटाको एउटा ज्यादै नै नराम्रो बानी थियो, जुन बानीदेखि उसका साथीहरू पनि ज्यादै नै चिन्तित भएका थिए। त्यो केटाले जतिखेर पनि झुटो बोल्ने गर्थ्यो, जतिखेर पनि पाइलै पछि झुटो बोलेर उसका साथीहरूलाई पनि दिक्क बनाइसकेको थियो। उसका साथीहरूलाई उसको यो बानी पटक्कै मन परेको थिएन। तर के गरून्, उनीहरूले जति भने पनि उसले झुटो बोल्न छोडेको थिएन। एक दिनको कुरा हो, त्यही झुटो बोल्ने केटाको एउटा साथीले पल्लो गाउँमा एकजना आधुनिक युगका महात्मा आएको कुरा थाहा पाउँछ। यस्तो कुरा थाहा पाउने बित्तिकै उसले तुरुन्तै आफ्नो साथीलाई सम्झिहाल्छ। त्यही झुटो बोल्ने साथी, पाइलै पछि ढाँट्ने साथी। तुरुन्तै ऊ आफ्नो साथी भएको ठाउँमा आउँछ। आएर उसलाई भन्छ, मित्र, अब जाने होइन त तिनै आधुनिक महात्मा भएको ठाउँमा? त्यो झुटो बोल्ने मित्रले भन्छ, जाउँ न, के नै फरक पर्छ र, तिमीले भनि नै हाल्यौ, जाउँ। तर मेरो एउटा सानो काम छ, म त्यही काम भ्याएर एकैछिनमा आइहाल्छु ल, 5 मिनट पनि लाग्दैन। यस्तो भनेर ऊ त्यो साथीभन्दा केही पर जान्छ। केही पर गएको ऊ 5 मिनटमा आउँछु भनेको ऊ 10 मिनट बितिसक्दा पनि आउने छाँटकाँट देखाएन। 10 मिनट, 15 मिनट बित्यो। त्यो साथी कुरिरहेको थियो। झुटो बोल्ने बानी नै थियो उसको। 5 मिनट भनेर गएको साथी धेरै बेरसम्म पनि नआउँदा ऊ खोज्न गयो, त्यही साथीलाई खोज्न गयो। खोज्दा खोज्दा उसले अन्त्यमा भेट्टाएरै छाड्यो। भेट्टाएपछि त्यो साथीलाई उसले अलि रिसाए जस्तो गरेर गाली गर्यो। गाली गर्दा पनि उसलाई केही फरक परेन। तैपनि
उसले जबरजस्ती नै जस्तो गरेर त्यो झुटो बोल्ने केटालाई तिनै आधुनिक महात्मा भएको ठाउँमा लग्छ। गए उनीहरू। महात्मा भएको ठाउँमा धेरैजनाको भिड लागेको थियो। केही छिनपछि भिड शान्त भयो। ती दुईजनाको पालो आयो। उनीहरू महात्माको अगाडि गएर उनलाई प्रणाम गर्छन्। त्यसपछि त्यही झुटो बोल्ने साथीको मित्रले ती महात्मालाई भन्न थाल्छ, महात्मा, तपाईँ त आधुनिक महात्मा हुनुहुन्छ रे। मेरा यी साथीको ज्यादै ठुलो समस्या छ, ज्यादै नराम्रो बानी छ। यिनको यो नराम्रो बानीले हामी सबैलाई घाटा पुगिरहेको छ। यिनको यो नराम्रो बानीको तपाईँले आज समाधान दिनैपर्छ। त्यसपछि त्यो मित्रले त्यो झुटो बोल्ने साथीको सबै कुराको बारेमा विस्तृत रूपमा ती आधुनिक महात्मालाई बताउँछ। सबै कुरा बताइसकेपछि ती आधुनिक महात्मा एकैछिन मौन रहन्छन्। उनले केही सोचिरहेका थिए। ती दुईजना भर्खरेका लक्का जवान केटाहरूलाई हेर्दै उनी मुसुमुसु हाँसिरहेका थिए। त्यो झुटो बोल्ने केटालाई हेर्दा उनको अनुहारको भाव अलि बदलिन पुग्यो। उनले त्यो झुटो बोल्ने केटालाई हेर्दै नम्र स्वरमा भन्छन्, हामीले झुटो बोल्नु कहिल्यै पनि हाम्रो लागि दीर्घकालीन रूपमा फाइदाको विषय होइन। जिन्दगीमा जहिले पनि कसैले पनि झुटो बोल्नु भनेको उसको लागि क्षणिक सुखको आनन्द मात्रै हो। झुटो बोल्नाले कहिले पनि दीर्घकालीन समस्याको समाधान हुन सक्दैन। नम्र स्वरमा अलि गहिरिएर उनले त्यो झुटो बोल्ने केटालाई यसो भन्छन्। यसो भनेपछि त्यो झुटो बोल्ने केटा पनि अलि गम्भीर भयो। उसलाई आफ्नो बानीको केही कुरा आभास भयो। केही नराम्रोपन उसले आफ्नै बानीमा देख्न सक्यो। त्यसपछि ती महात्माले त्यही माहौल छोपेर उनीहरूलाई एउटा कथाको माध्यमबाट यो कुराको बारेमा विशेष जानकारी दिने विचार गर्छन्। त्यसपछि उनले ती दुईजना लक्का जवान केटाहरूलाई भन्न थाल्छन्, धेरै पहिलेको कुरा हो। एउटा राज्यमा एउटा अलि सन्किने खालका राजा थिए। उनी झ्याप्पै रिसाइहाल्थे, झ्याप्पै सन्किहाल्ने राजा। ती राजाको एउटा निकै नै करिबको नोकर थियो। उसले ती राजाको राजगद्दीमा सरसफाई गर्ने गर्थ्यो। दिनहुँ सरसफाई गर्ने त्यो नोकरले एक दिन सफा गर्दै गर्ने क्रममा एउटा सिसाको बाक्सा भैँमा खसाल्छ। भैँमा खसेपछि सिसाको बाक्सा ज्यादै राम्रो, ज्यादै सुन्दर बाक्सा, जुन राजाको ज्यादै नै प्रिय बक्सा थियो, त्यो बक्सा उसले खसालेर फुट्छ। अब दोष त उसैलाई आउनेवाला थियो। उसैले सफा गर्दा त्यो खसेको थियो। नोकर ज्यादै डरायो। केही छिन पश्चात त्यो नोकरले डराई सबै ठाउँ सफा गरेर सक्छ। आफ्नो राजगद्दी सबै सफा भइसकेपछि ती राजा आएर राजगद्दीमै बस्छन्। त्यो दिन बित्छ। तर त्यो नोकर भित्रैदेखि ज्यादै डराइरहेको थियो। कतिखेर राजाले थाहा पाउँछन् र मलाई थाहा छैन कुन सजाय दिने हुन्। ऊ ज्यादै डराइरहेको थियो। भोलिपल्ट भयो। भोलिपल्ट राजाको नजर त्यही सिसाको बाक्सा राख्ने ठाउँमा पर्छ। त्यहाँ उनले आफूलाई मनपर्ने त्यो सिसाको बाक्सा देख्दैनन्। तुरुन्तै उनले त्यही नोकरलाई बोलाउँछन्। बोलाएर सोध्छन्, खोइ यहाँको सिसाको बाक्सा। नोकर हिजोदेखि नै डराइरहेको त्यो नोकर राजाले अब साँच्चै नै बाक्सा खोइ भनेर सोद्धा त ऊ ज्यादै नै डरायो। ज्यादै नै डराएको नोकरले अब के भन्ने हतनपत उसले राजालाई भन्यो, महाराज, मैले तपाईँको त्यो सिसाको बाक्सालाई अझै राम्रोसँग सफा गर्ने भनेर आफ्नो घर लगेको छु। राजा अलि सन्किने पाराका थिए। उनले त्यो नोकरलाई भने, घर किन लानु परेको थियो? यहीँ सफा गरेको भए भइहाल्थ्यो नि। होइन, झुट्टो बोलिरहेका छैनौ तिमीले? नोकरले भन्यो, होइन महाराज, मैले घर नै लगेको हुँ। उसलाई सजाय नपाउनु थियो, तर वास्तविक कुरा त अर्कै थियो। राजाले फेरि रिसाउँदै त्यो नोकरलाई भने, होइन, त्यो सिसाको बाक्सा अहिले नै यहीँ लिएर आऊ, यहीँ सफा गर, जस्तो हुन्छ त्यस्तै सफा गर। नोकर अब फसादमा पर्यो, के बोल्ने? उसले डराई आँखा चिम्लेर जे हो त्यही राजालाई सबै कुरा बतायो। सबै कुरा बताइसकेपछि राजा त झनै रिसाए। सुरुमा किन ढाँटेको तिमीले मलाई? यसरी झुट बोल्नुहुन्छ तिमी मेरो प्रिय नोकर। नोकर ज्यादै डरायो। सन्किने राजा सन्किएर त्यो नोकरलाई मृत्युदण्ड दिने फैसला सुनाइहाले, बोलिहाले। त्यो नोकर अब छाँगाबाट खसे जस्तै भएको थियो। अब 1 हप्तामा उसलाई मृत्युदण्ड दिने राजाले फैसला सुनाएका थिए। त्यो दिन बित्यो। नोकर ज्यादै नै चिन्तित थियो। 1 हप्तापछि उसलाई मृत्युदण्ड दिइनेछ। भोलिपल्ट राजाले आफ्नो सभाहालमा बैठक बसे त्यही नोकरको बारेमा केही कुराहरू गर्नका लागि। राजाले सभाहालको बैठकमा मन्त्रीहरूलाई मात्र निमन्त्रणा दिएका थिए। सबै मन्त्रीहरू सभाहालमा आए। बैठकमा राजाले त्यो नोकरले गरेको काम र उसले झुटो बोलेको कुरा सबै मन्त्रीहरूलाई सुनाउँछन्।
राजा अझै पनि रिसाइरहेका थिए। उनले रिसाउँदै सभाहालको बैठकमा उपस्थित मन्त्रीहरूलाई पनि सोध्छन्, तपाईहरूले कहिल्यै झुटो बोल्नु भएको छ? उनले रिसाएर यस्तो प्रश्न गरिरहेका थिए। उपस्थित धेरैजसो मन्त्रीहरू, लगभग सबै मन्त्रीले कहिले पनि झुटो बोलेका छैनौँ भने। अधिकांश मन्त्रीहरूले यस्तो भन्दा राजा खुसी भए। तर एउटा मन्त्री, पछाडिपट्टि बसेको एउटा मन्त्री भने केही पनि बोलिरहेका थिएनन्। केही पनि नबोलेपछि राजाले तिनै मन्त्रीलाई सोध्छन्, के भयो मन्त्रीज्यू, तपाईँ त केही बोलिराख्नु भएको छैन कि तपाईँले कहिले झुट बोल्नु भएको छ र? राजाले अझै आक्रोशपूर्ण भावले ती मन्त्रीलाई यस्तो भने। ती केही पनि नबोलिरहेका मन्त्रीले त्यसपछि राजालाई भन्छन्, महाराज, यो संसारमा सबै मानिसले कुनै न कुनै बेला झुटो कुरा त बोलेकै हुन्छन्। अनि अर्को कुरा, यदि झुटो बोलेर कसैलाई पनि घाटा पुग्दैन र त्यो कुराले फाइदा नै पुग्छ भने त्यो झुटो बोल्नु कुनै अपराध पनि त होइन महाराज। मन्त्रीले यस्तो कुरा गरे। अरू सबै मन्त्रीहरूले झुटो बोलेका छैनन् भनेका थिए। राजा खुसी थिए। तर त्यो मन्त्रीले कस्तो उल्टो कुरा गरेको। राजा झनै आक्रोशित भए। सन्किरहेका राजाले ती मन्त्रीको पद खारेज गरिदिए। सबै मन्त्रीहरूको अगाडि तुरुन्तै उनको मन्त्री पद खारेज भएको देख्दा ती मन्त्री, जसले संसारका सबै मानिसले कुनै न कुनै बेला झुट बोलेकै हुन्छन् भनेका थिए, ती मन्त्री जिल्ल परे। तर उनी बुद्धिमान थिए। उनको मन्त्रीपद खारेज भयो। उनलाई आफ्नै डेरामा पठाइयो। त्यसपछि उनी भोलिपल्ट आफ्नो घर हिँडे। घर जाँदै गर्दा बाटोमा उनले विभिन्न जुक्तिहरू सोचे। उनी बुद्धिमान थिए। सोच्दै जाँदा एउटा जुक्ति फुरिहाल्यो। त्यही जुक्ति अनुरूप उनी एउटा सुनारकोमा जान्छन्। गएर उनले त्यो सुनारलाई साना साना गहुँका दाना जस्ता सुनका दाना बनाउन भन्छन्। ती सुनारले जस्तो भन्यो त्यस्तै दाना, गहुँका जस्ता 15-20वटा दाना बनाइदिए। सुनारले त्यसरी बनाइदिइसकेपछि उनलाई उनको पारिश्रमिक दिएर ती मन्त्रीले ती सुनका दानाहरू लिएर फेरि दरबारमै पुग्छन्। दरबारमा पुगेर उनले राजालाई भन्छन्, महाराज, म घर जाँदै थिएँ। जाँदै गर्दा बाटोमा एकजना अद्भुत भिक्षुसँग मेरो भेट भयो। मैले उहाँलाई सबै कुरा बताएपछि उहाँले मलाई हेर्नुहोस् त, यी सुनका दानाहरू दिनुभएको छ। यी दानाहरू हामीले यदि राम्रो माटोमा, राम्रो उर्वरा शक्ति भएको माटोमा रोप्छौँ भने यही बिउबाट सुन फल्ने बिरुवा उम्रने छ। ती अद्भुत भिक्षुले मलाई त्यही भएर यी सुनका बिउहरू दिनुभएको। हेर्नुहोस् त। पदच्युत भएका मन्त्रीले फेरि राजालाई भने, त्यसैले महाराज, भोलि हामी एउटा ठाउँमा सँगै भेला हौँ। मैले एकदमै राम्रो उर्वरा शक्ति भएको जमिन फेला पारिसकेको छु। त्यही जमिनमा हामीले यी बिउहरू रोपौँला। त्यसपछि त सुनै सुन फल्नेछ। हाम्रो दरबार कति धनी बन्नेछ। हाम्रो पुरै राज्य ज्यादै नै धनी बन्नेछ महाराज। मन्त्रीको यस्तो कुरा राजा भित्रभित्रै खुसी भए, दङ्ग परे। तर पनि उनले ती मन्त्रीलाई पनि परीक्षा लिइरहेका थिए। कतै यो पदच्युत भइसकेको मन्त्रीले फेरि पनि झुटो कुरा बोलेर हामीलाई फसाउँदै त छैन। राजाले यस्तो कुराहरू मनमनै सोच्दै ती मन्त्रीको कुरालाई स्वीकार गर्छन्। त्यो रात मन्त्री त्यही दरबारमै बस्छन्। भोलिपल्ट सबै ती मन्त्रीले भनेको ठाउँमा भेला हुन्छन्। ती सबै सुनका दानाहरू त तिनै मन्त्रीसँगै थियो। मन्त्रीले सबैको अगाडि ती दाना रोप्नै लाग्दा उनले केही कुरा झल्यास सम्झे जसरी राजालाई भन्छन्, महाराज, मैले त भुसुक्कै बिर्सेको। ती अद्भुत भिक्षुले भन्नुभएको थियो कि यी दानाहरू त्यसले मात्र रोप्यो भने सुनहरू फल्छ, जसले जीवनमा कहिल्यै झुटो बोलेको छैन। त्यसैले मैले त जीवनमा झुटो बोलेको छु महाराज। त्यसैले मैले यो बिउ रोपेँ भने सुन कुनै हालतमा पनि फल्दैन। हाम्रा मन्त्री साथीहरू, उहाँहरूले जिन्दगीमा कहिल्यै झुटो बोलेको छैन भन्नुभएको छ नि। उहाँहरूमध्ये कुनै एकजनाले नत्र भए सबैले एउटा एउटा गरेर रोप्दा ज्यादै राम्रो हुन्छ नि महाराज। ती पदच्युत भइसकेका मन्त्रीले यस्तो भनेपछि त्यहाँ भएका अन्य मन्त्रीहरू, उनीहरू भित्रभित्रै लज्जित महसुस गरे। ती पदच्युत भइसकेका मन्त्रीले सबै मन्त्रीहरूलाई भने, मित्रहरू, तपाईहरूले एक एक गरेर रोप्नुहुन्छ कि एकजनाले नै सबै यी बिउहरू रोप्नुहुन्छ? ती मन्त्रीहरू सबैले एक आपसमा सल्लाह गर्न थाले। सल्लाह गर्दै जाँदा उनीहरू यस्तो बिन्दुमा पुगे जुन बिन्दुमा उनीहरू सबैलाई यो कुराको जानकारी भयो कि उनीहरू सबैले जिन्दगीमा कुनै न कुनै बेला झुटो बोलेका छन्। त्यसपछि उनीहरूले निराश हुँदै राजालाई भन्छन्, महाराज, हामीलाई माफ गर्नुहोस्, हामीले यी बिउ रोप्न सक्दैनौँ।
राजालाई यस्तो भनेपछि राजाले बुझिहाले यिनीहरूले पक्कै पनि आफ्नो जीवनमा झुट बोलेका रहेछन्। राजा रिसाए, तर एकैछिनपछि फेरि त्यही पदच्युत भइसकेका मन्त्रीले राजालाई नै भन्छन्, हाम्रा मन्त्री मित्रहरूले त जीवनमा झुटो बोल्नु भएको रहेछ। बरु यसो गरौँ न, हाम्रै महाराजले रोप्नुहुन्छ नि यी बिउहरू, हाम्रो महाराजले रोपेपछि त सुन फलिहाल्ने भयो नि, होइन कि कसो भनेर सबै मन्त्रीहरूलाई ती पदच्युत भइसकेका मन्त्रीले भन्छन्। सबै मन्त्रीहरूले होमा हो जनाए। तर अब राजाले के गर्न सक्थे र? उनी पनि भित्रभित्रै लज्जित भए। ती मन्त्रीले राजालाई ती सबै सुनका बिउहरू दिन अगाडि तम्सिसकेका थिए, तर राजाले पनि ती बिउहरू रोप्न अस्वीकार गरे। त्यसपछि ती राजाले अलि नम्र हुँदै तर अलि रिसालु भावमा सबै मन्त्रीहरूलाई भने, मैले पनि आफ्नो जीवनमा सानो हुँदा केही झुट बोलेको छु, त्यसैले मैले पनि यो बिउहरू रोप्न मिल्दैन। राजाले यस्तो भने ती पदच्युत भइसकेका मन्त्री लगायत अन्य मन्त्रीहरू गलल्ल हाँसे र ती राजा पनि आफ्नो टाउको मुसार्दै सबै मन्त्रीहरूलाई हेर्दै गलल्ल हाँसे। सबैजना फेरि दरबारमै फर्के। ती राजाले ती मन्त्रीले भन्न खोजेको कुरा, त्यो सभामा बैठक हुँदाखेरि भन्न खोजेको कुरा बल्ल अहिले आएर बुझे र त्यो नोक्कर जसलाई राजाले मृत्युदण्डको सजाय सुनाएका थिए त्यो नोक्करलाई पनि राजाले आम माफी दिए। यसरी यो कथा भनेर सकिसकेपछि ती महात्माले ती दुईजनालाई भन्छन्, देख्यौ त, सबै मानिसहरू, संसारका सबै मानिसहरूले कुनै न कुनै बेला झुटो बोलेका हुन्छन्। यदि कसैले मैले कहिल्यै झुटो बोलेको छैन भनेर चोखिन खोज्छ भने त्यसले त्यही नै बेला झुटो बोलिसक्यो भन्ने कुरा सबैले जान्दा हुन्छ। तर फेरि एउटा कुरा तिमीहरूले ज्यादै राम्रोसँग ख्याल गर्नु, हामीले झुट बोल्नु ज्यादै नै नराम्रो कुरा हो। एउटा झुट लुकाउनको लागि 100वटा सत्य लुकाउनु पर्छ। तर यो झुटो बोल्ने कुराको एउटा अनौठो दायरा छ, एउटा अनौठो सीमा छ। त्यो के हो त भन्दा, यदि कुनै मानिस झुट बोल्दा कसैलाई पनि नराम्रो हुँदैन, कसैलाई पनि घाटा पुग्दैन, उल्टो त्यो कुराले सबैलाई फाइदा नै पुग्छ, सबैलाई हित नै हुन्छ भने त्यति बेला झुटो बोल्नु कुनै अपराध हुँदैन। त्यसैले हेर, झुटो बोल्नु तब जब त्यो कुराले कसैलाई पनि हानि गर्दैन, उल्टो सबैलाई फाइदा नै पुर्याउँछ भने तब झुटो बोल्नु कुनै अपराध हुँदैन। यति भनेर ती महात्मा मौन भए। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा सुरु गर्नुभन्दा पहिले नै ती महान वैज्ञानिक थोमस अल्वा एडिसनको जीवनबाट निकालिएको त्यो प्रसङ्गमा पनि यदि उनकी आमाले त्यो पत्रमा जे थियो त्यही कुरा पढेर आफ्नो छोरालाई सुनाएको भए ती थोमस अल्वा एडिसनको मनमा कति निराशा छाउँथ्यो होला। तर उनकी महान आमाले त्यो पत्रमा हेर्दै त्यो पत्रमा लेखेको कुरा भन्दा आफ्नो छोरालाई प्रेरणा मिल्छ, आफ्नो छोराको मनमा उत्साह आउँछ, त्यही कुरा उनले भनेकी थिइन्, न कि त्यो पत्रमा जे थियो त्यही कुरा। जसले गर्दा नै थोमस अल्वा एडिसनको मनमा उत्साह र हिम्मत बढेर आएको थियो। त्यसैले नै त उनले आफ्नो डायरीमा लेखेका थिए, थोमस एडिसन एक मन्दबुद्धि बच्चा थियो जो एक साहसी र महान आमाको कारणद्वारा नै शताब्दीको एक महान वैज्ञानिक बन्न पुग्यो। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।